नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको यो अवस्था बुझ्नु भएको छ नि, यो अवस्थाको बारेमा पनि यो नयाँ जानकारी अन्तर्गतै छ साथीहरू टपिक यो। तपाईँले मैले पढाउने भन्दा तपाईँले घोक्नुपर्ने बढी छ बुझ्नु भएको छ नि, तपाईँले अलिक धेरै चाहिँ घोक्नुपर्ने छ भन्ने कुरा यहाँले बुझ्नुपर्नेछ। अब हेर्नुहोस् त, नेपालको कुल भूभाग कति छ भनेर सोध्छ हेर्नुहोस् है, अनि 147,181 बुझ्नु भएको छ नि। हामी चाहिँ के हो त भन्नुहुन्छ भने 78 डेटा आएको छैन, 78 डेटा आयो भने म त्यति बेला तपाईँलाई प्रोभाइड गर्नेछु। अहिले हामी त्यहाँ 68 डेटा पढ्छौँ। अब तपाईँलाई कति छ भनेर सोध्यो भने 147,181 ठिक छ। अब त्योभित्र हेर्नुहोस् त, तपाईँलाई सोध्छ है साथीहरू खेतीयोग्य जमिन कति छ भनेर सोध्छ, खेतीयोग्य जमिन कति छ भनेर सोध्छ। त्यति बेला साथीहरूले के भन्नु, 36,41,000 हेक्टर, र कुल भूभाग कति भनेर सोध्यो भने 17.79। तपाईँलाई 17.79 दिन, तपाईँलाई 18 दिन्छ, कति दिन्छ तपाईँलाई 18 दिन्छ, त्यो भएर यसको ठाउँमा 18 भनेर पढ्न पऱ्यो। अनि हिमाली क्षेत्रमा कति भनेर सोध्यो भने 5.6, पाहाडमा कति सोध्यो भने 32.5, तराईमा कति सोध्यो भने 71.9, यसरी पढौँ ठिक छ। अर्को हेर्नुहोस् त, खेती गरेको जमिन कति भनेर सोध्यो भने 30,91,000 हेक्टर ठिक छ। अर्को सिँचाइ सुविधा पुगेको कति भनेर सोध्यो भने 14,79,000 हेक्टरमा, यसरी है यो घुक्नै पर्ने छ, यसमा कुनै मेघालयले केही छैन। अर्को खेती नगरेको जमिन खेती कति भनेर सोध्यो भने 10,30,000 हेक्टर ठिक छ, यहाँ हेक्टर दिएको छैन, यो हेक्टर हो ठिक छ। त्यसपछि अर्को केसरीमा आश्रित, यो तपाईँलाई सोध्यो होइन त, तपाईँलाई के अरे गण्डकीमा र त्यसपछि बागमती सोध्यो होइन, नेपालमा आश्रित सानो जनसङ्ख्या कति छ अथवा कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या कति छ भनेर सोध्याएको छ, त्यति बेला 60.4 ठिक छ। त्यसपछि अर्को कुल ग्रास्ता उत्पादन कृषि योगदान कति भनेर सोधेको छ, यो 26.8 साथीहरू 27.08 पुगेको छ बुझ्नु भएको छ नि, कति भनेर सोध्यो भने 27.08 हान्ने हो, पछि नोटमा आउँदा करेक्सन नहुँदा पनि तपाईँले 27.08 भनेर पढ्नु होला। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ कृषि योग्य भूमिको क्षेत्रफल कति भनेर सोध्यो भने यो चाहिँ पर्सेन्ट हो साथीहरू, यो 5% बनाएर पढ्नु होला, 0.4% घटेको भन्न खोजेको। अर्को चाहिँ बढी कृषि योग्य भूमि रहेको 5 जिल्लाहरू तपाईँलाई सोध्न सक्छ है साथीहरू बुझ्नु भएको छ नि, सबभन्दा बढी कृषि योग्य जमिन कहाँ छ भनेर सोध्यो भने सबभन्दा बढी कहाँ छ भने मोरङमा, त्यसपछि कहाँ झापामा, त्यसपछि कहाँ सर्लाहीमा, त्यसपछि कहाँ सिरामा, त्यसपछि कहाँ सुनसरीमा, यसरी ठिक छ। अर्को कम खेतीयोग्य भूमि भएका 5 जिल्लाहरू कहाँ भनेर सोध्यो भने सबभन्दा कम मनाङमा, त्यसपछि कहाँ मुस्ताङमा, त्यसपछि कहाँ डोल्पामा, त्यसपछि कहाँ रसुवा, त्यसपछि कहाँ हुम्ला, यसरी ठिक छ। अर्को सबभन्दा बढी सिँचित भएका जिल्लाहरू कहाँ भनेर सोध्यो भने बारा, रौतहट, सुनसरी, कञ्चनपुर ठिक छ। अब यसलाई तपाईँले घुक्दा पनि भइहाल्छ बुझ्नु भएको छ नि, अब यसलाई कसरी पनि घुक्न सकिन्छ भन्नुहुन्छ भने जस्तै, अनि कसुर गरेर बाह्रको जेलमा पऱ्यो भने त्यो कसुर भने नराम्रो काम हो नि हेरेर भने, कसुर गरेर बाह्रको जेलमा पऱ्यो भने क भनेको कञ्चनपुर ठिक छ हेर्नुहोस् त, त्यसपछि अर्को चाहिँ सु भनेको सुनसरी ठिक छ, अर्को चाहिँ कसु र भने र भनेर उता ठिक छ, बाह्रको जेलमा कसुर गरेर बाह्रको जेलमा पऱ्यो यसरी सम्झिन पऱ्यो। त्यसपछि अर्को हेर्नुहोस् त, सबभन्दा बढी तरकारी उत्पन्न गर्ने जिल्लाहरू कहाँ भनेर सोध्यो भने सबभन्दा बढी इलाम, त्यसपछि झापा, त्यसपछि चितवन, त्यसपछि धादिङ, त्यसपछि मोरङ, यसरी यसलाई कसरी सम्झिनु पऱ्यो, यसलाई सम्झिँदा कसरी सम्झिनु पऱ्यो भने तपाईँ यहाँ इलाममा हुनुहुन्छ ठिक छ, तपाईँ काठमाडौँ आउने योजनामा छ भने तपाईँ इलामबाट झापा झर्नुहुन्छ, कहाँ इलामबाट झापा झर्नुहुन्छ, अनि काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँ के हुन्छ चितवनबाट धादिङ हो नि, धादिङबाट चितवन त होइन होला नि त, त्यो भएर चितवनबाट धादिङ आउनुहुन्छ, लास्टमा मोरङ सम्झिने, यसरी तपाईँले सम्झिने है त। अब अर्को हेर्नुहोस् त, नेपालको कृषि क्षेत्र विकास अनुसन्धान तर बढी प्रभावकारी बनाउन स्थापना गरेको नार्क, यो नार्कको बारे मैले पहिले भनेको छु, नार्को र यसको स्थापना कहिले 2048 है त। त्यसपछि अब अर्को छ, अर्को के छ भन्नुहुन्छ भने, अर्को के छ भन्नुहुन्छ भने, अर्को जस्तै तपाईँलाई चाहिँ नेपालमा के अरे भूप्रविधि कहिले भन्न सोध्यो भने 2072 ठिक छ, अरू कृषि व्यवसाय प्रौद्योगिकी कहिले भन्न सोध्यो 2063 ठिक छ, नेपाल सरकारले 20 वर्ष कृषि विकास नीति कहिलेबाट भन्न सोध्यो भने 2072-73 ठिक छ, अर्को दीर्घकालीन कृषिको सोच बुझ्नु भएको छ नेपाल सरकारले कहिले भन्नुहोस् 10 वर्ष ठिक छ। त्यसपछि अर्को चाहिँ, अर्को नेपालमा भूमि सुधार कार्यक्रम 2021 ल्याएको भने भूमि सुधार बचत संस्थाको स्थापना कहिले भन्न सोध्यो भने 2023 कहिले 2023 ठिक छ। त्यसपछि अर्को चाहिँ नेपालमा कृषि व्यवसाय पशु योगदान, यो तपाईँलाई सोधाएको छ 26.98 भनेर तपाईँलाई सोधाएको छ गण्डकीमा ठिक छ। त्यसपछि अर्को नेपालमा प्रमुख खाद्यान्नबाली धान उत्पादन धान खेतीहरूलाई बढी उपयुक्त पाङ्गो माटो, यो पाङ्गो माटो के हो त भने सेक्सन अफिसर प्रशासनतिरका अफिसरका साथीहरूको, अनि तपाईँलाई के हो त भने यो अस्ति मात्र इक्जाम भएको अफिसरको साथीहरूलाई सोध्नु होला, तपाईँलाई पाङ्गो माटो भनेर सोधाएको छ ठिक छ। अर्को नेपालको धान उत्पादनको कति प्रतिशत तराई क्षेत्रमा उत्पादन हुन्छ सोध्यो भने 74% बुझ्नु भएको छ नि, नेपालमा सबभन्दा बढी धान उत्पादन कहाँ सोध्यो भने तराईमा कति सोध्यो भने 74% ठिक छ। त्यसपछि अर्को चाहिँ नेपालमा सबभन्दा बढी धान उत्पादन यो प्रदेशमा एकमा सोधेको छु, सबभन्दा बढी कहाँ भनेर सोध्यो भने झापा ठिक छ, त्यसपछि कहाँ सोधिने मोरङ, त्यसपछि कहाँ सर्लाही, त्यसपछि कहाँ सिरा, त्यसपछि कहाँ सुनसरी ठिक छ। अर्को नेपालको सबभन्दा अग्लो ठाउँमा धान खेती तपाईँलाई सोधेको छ, के भनेर सोधेको छ भन्नुहुन्छ भने नेपालको नेपाल होइन विश्वको सबभन्दा अग्लो स्थानमा चाहिँ कुन जिल्लामा धान खेती गरिन्छ भनेर सोध्छ, जुम्लामा ठिक छ, अथवा नेपालको सबभन्दा अग्लो स्थानमा धान खेती गर्ने जिल्ला कुन हो सोध्नु, जुम्ला ठिक छ, यसरी। अनि त्यसपछि कति भनेर सोध्यो भने 2850, मैले तपाईँलाई 2850 देखाए तापनि, मैले 2850 तपाईँलाई भने तापनि के हो त भने तपाईँले पढ्नुपर्ने के हो त भन्नुहुन्छ भने 3000 मिटरभन्दा माथि तपाईँ नजानुहोला, कति 3000 मिटरभन्दा माथि नजानुहोला ठिक छ। अर्को चाहिँ धान खेतीको लागि 25-32 डिग्री सेन्टिग्रेड टेम्परेचर बुझिहाल्नुहुन्छ। त्यसपछि अर्को के छ भन्नुहुन्छ भने नेपालको धान मकै गहुँ कोदो जौँ पछि अर्को परुमाले कुन सोध्यो भने फापर ठिक छ,
अरू कोदो तपाईँलाई सोधिन सक्छ, कोदोको लागि सबभन्दा उपयुक्त क्षेत्र कुन हो सोध्यो भने पहाडी क्षेत्र, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को विश्व पहिलो नगदी बाली कुन सोध्यो भने चिया, बुझ्नु भएको छ नि, चिया यसरी पढ्नु पर्यो। अर्को नेपालमा उत्पादन हुने चार प्रमुख नगदी बाली के हुन सोध्यो भने सनपाट, उखु, सुर्ती, तेलन, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, नेपालमा प्रमुख दुई रेसादार बाली कुन सोध्यो भने एउटा सनपाट, अर्को कपास, यसरी, ठिक छ। तपाईँलाई सोधिन सक्छ साथीहरू कुन नगदी बालीलाई वाणिज्यको खैरो काज, बुझ्नु भएको छ नि, वाणिज्यको खैरो काजको उपनामले कुन बाली चिनिन्छ भनेर सोध्यो भने त्यति बेला सनपाटलाई, ठिक छ। अर्को सनपाटको लागि प्रख्यात जिल्ला कुन प्रसिद्ध जिल्ला कहाँ हुनु सोध्यो भने सुनसरी, मोरङ, झापा, यसरी, ठिक छ। अर्को यो तपाईँलाई सोध्याएको छ कपास खेतीलाई प्रख्यात जिल्ला कहाँ हो भनेर सोध्याएको छ, त्यति बेला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, ठिक छ। यसरी तपाईँले पढ्नुपर्नेछ है त। अर्को हेर्नुहोस् त, नेपालको प्रमुख के अरे नेपालमा उत्पादन हुने प्रमुख दलनबाली कुन सोध्यो भने त्यति बेला सबभन्दा मसुर हो, सबभन्दा बढी के सोध्यो भने मसुर हो, ठिक छ। अर्को हेर्नुहोस् त, अनि क्यामेलिया फ्यामिली अन्तर्गत पर्ने बिरुवा कुन उखु, बुझिहाल्नुहुन्छ। त्यसपछि अर्को यो तपाईँलाई सोधेको छ साथीहरू, नेपालमा चिया खेतीको सुरुवात कहिलेबाट भनेर सोधेको छ, त्यति बेला साथीले विक्रम सम्वत 1920 कति 1920, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, इलाम, झापा, पाँचथर, थनकुडा के अरे धनकुडा, तेह्रथुमलाई कहिले, तपाईँलाई सोध्न सक्छ, तपाईँलाई के हो त भन्नुहुन्छ भने, अनि के अरे पूर्वाञ्चलका पाँचवटा जिल्लालाई कहिले चिया क्षेत्र घोषणा गरेको भनेर सोध्यो भने त्यति बेला साथीले 2039, अनि चिया क्षेत्र घोषणा भएका जिल्लाहरू तलमध्ये कुन सोध्यो भने त्यति बेला इलाम, झापा, पाँचथर, धनकुटा, तेह्रथुम, ठिक छ। यसरी पढ्नु पऱ्यो है त। त्यसपछि अर्को हेर्नुहोस् त, कफी खेतीको लागि प्रख्यात जिल्ला के अरे कहाँ सोध्यो भने गुल्मी, बारम्बार सोध्ने क्वेसन हो, अनि कहिलेबाट भनेर सोध्यो भने 2011, ठिक छ। त्यसपछि व्यवसाय रूपमा कहिले भनेर सोध्यो भने 2041, यसरी, ठिक छ। अर्को अलैँचीको लागि सबभन्दा बढी, यो तपाईँलाई सोध्याएँ नि त प्रदेश नम्बर एकमा, अलैँचीको लागि सबभन्दा बढी उत्पादन गर्ने कहाँ भनेर सोध्यो भने ताप्लेजुङ र अनि कहाँ इलाम, ठिक छ। अर्को सुपारीको लागि कहाँ भनेर सोध्यो भने झापा, ठिक छ। अनि फलफुल राजा भनेर कुनलाई भनेर सोध्यो भने आँपलाई, ठिक छ। अर्को प्रमुख तेल अन्तर पर्ने बाली कुन सोध्यो भने तोरी, सर्स्यु, सूर्यमुखी, ठिक छ। अर्को यो तपाईँलाई पढेसम्म एकमा सोधेको क्वेसन होइन त, धान दिवस कहिले भनेर सोधेखेरि यो चाहिँ नेपालमा धान दिवस मनाउने निर्णय कहिले भनेर सोध्यो भने 2061, ठिक छ। त्यसपछि अर्को चाहिँ, अर्को 2017 15 मनाइयो भने 2000 के हो त भने 78 के हो त भने 16 मनाइयो है साथीहरू, ठिक छ। तपाईँलाई हाल नेपालमा कति राष्ट्रिय धान दिवस मनाइयो भनेर सोध्यो भने कति भनेर सोध्छौँ हामीले, त्यति बेला 16 भन्छौँ, ठिक छ। यसरी है त, ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, अर्को चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ प्राचीन लिच्छविकालमा चाहिँ कृषि लगिने करलाई के भन्नु सोध्यो भने भाकर, यसरी पढ्न पऱ्यो। नेपालको सबभन्दा अग्लो ठाउँमा धान खेती हुने जिल्ला कुन सन्, जुम्ला, यो मैले तपाईँलाई भनिहालेँ, ठिक छ। अरू कृषिको लागि हिमाली क्षेत्र चाहिँ पशु, तपाईँलाई सोधिन सक्छ पशुपालनले कुन क्षेत्र उपयुक्त हुन्छ भनेर सोध्यो भने हिमाली क्षेत्र र अनि अर्को चाहिँ पहाडी क्षेत्रमा फलफुल, तराई क्षेत्रमा खाद्यान्न, ठिक छ। यही तरिकाले तलसम्म तपाईँले हेर्नु पऱ्यो। यो 50% तपाईँलाई सोध्याएको छ, तपाईँले के भन्न सोध्याएको छ भने कृषिसँग सम्बन्धित कार्यक्रममा कम्तीमा कति प्रतिशत महिला सहभागितामा संलग्न गराउनु पर्ने नीतिगत व्यवस्था गरेको छ भनेर सोधेको छ, त्यति बेला साथीले 50% भन्न पढ्न पऱ्यो। यो अलिअलि समसामयिक जानकारी भए तपाईँले घोक्नै पर्नेछ है साथीहरू, ठिक छ। अब यो अरू खासै केही छैन, बाँकी तपाईँले अलिअलि आफै पनि पढे पनि हुन्छ, केही छैन। हेर्नुहोस् त, नेपालमा कुन योजना त अवधिलाई कृषि दशौँ भनेर सोध्यो, दसौँ, एघारौँ, यसरी। सबभन्दा कम कृषिको जमिन कहाँ छ सोध्यो भने मनाङमा, मुस्ताङमा, डोल्पा, रसुवा, हुम्ला, यसरी, ठिक छ। अरू कालोसुन भनेर तपाईँलाई सोधेको छ, बुझ्नु भएको छ नि, अलैँचीलाई अर्को कुन नामले चिनिन्छ भनेर सोधेको छ, कालोसुन, ठिक छ। अर्को नेपालमा टिस्यु कल्चर तयार पारिएको प्रथम बाली कुन, तपाईँलाई सोधेको छ यो, बुझ्नु भएको छ नि, नेपालमा कुन बालीमा टिस्यु कल्चरको चाहिँ सुरुवात गरेको भनेर सोधेको छ, त्यति बेला साथीहरूले के हो त भन्नुहुन्छ भने आलु बाली, ठिक छ। अर्को रेड एप्पल भनेको के हो सोधिदिन सक्छ तपाईँलाई, अनि रेड एप्पल भनेको कुन भनेर सोध्यो भने तपाईँलाई के हो त भने तपाईँले चाहिँ रेड एप्पल भन्ने एप्पल, त्यसपछि गोलीभेडा यसरी दिन सक्छ, त्यति बेला गोलीभेडा भनेर पढ्नु पऱ्यो, ठिक छ। अर्को विश्वमा सबभन्दा बढी अदुवा उत्पादन गर्ने देश कुन सोध्यो भने भारत, ठिक छ। संसारमा पुरानो अन्नबाली कुन सोध्यो भने भटमास, ठिक छ। त्यसपछि अरू के हो त भन्नुहुन्छ भने तपाईँलाई सोध्या साथीहरू, अन्तर्राष्ट्रिय धान अनुसन्धान इन्स्टिच्युट अथवा IARRI भन्छ, यसको चाहिँ कार्यालय कहाँ रहेको छ भनेर सोध्यो भने त्यति बेला के हो त भने फिलिपिन्समा रहेको छ भनेर पढ्नु पऱ्यो, ठिक छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भने, अब यो खासै केही पढ्नु पर्दैन, यो पनि त्यति धेरै पढ्नु पर्दैन, त्यसपछि यो पनि खासै पढ्नु पर्दैन। अब यो चाहिँ तपाईँलाई के हुँदैन, यो चाहिँ तपाईँले पढ्नुपर्नेछ है, उत्कृष्ट राष्ट्रपति पुरस्कार कहिलेबाट भन्नु सोध्यो भने, अनि त्यति बेला चाहिँ मैले 2071 भनेर अनि यसको बारे पहिले पढाएको छु, र 2063-64 ओबिओबी कार्यक्रम नेपालमा भित्रिएको, यो पनि मैले ओबिओबीको बारेमा पढाएको छु, यसरी हेर्नुपर्नेछ। त्यसपछि अरू कृषि उत्पादनलाई प्रसिद्ध जिल्ला, तपाईँलाई कहिलेकाहीँ प्रसिद्ध जिल्लाको बारेमा पनि तपाईँलाई सोध्छ, यो बढी उत्पादन गर्ने जिल्ला होइन साथीहरू, बढी उत्पादन जिल्लाको बारेमा मैले तपाईँलाई पढाइसकेको छु। प्रसिद्ध तपाईँलाई चाहिँ सानो दुधालु गाईको लागि प्रसिद्ध जिल्ला कुन सोध्यो भने अछाम, यसरी सोध्छ। तेलको लागि प्रसिद्ध कहाँ भन्न सोध्यो भने कोखना, ठिक छ, यहीँ चाहिँ यहीँ भक्तपुर, ठिक छ। अनि त्यसपछि अर्को चाहिँ चिउराको लागि कहाँ भन्न सोध्यो भने भक्तपुर, ठिक छ। अनि खुवाको लागि कहाँ भन्छ ललितपुर, ठिक छ। चामललाई कहाँ भन्छ नुवाको, ठिक छ। उखु अथवा अम्बाको लागि कहाँ सोध्यो भने धोनी बेसी धादिङ, ठिक छ। अर्को कफीको लागि कहाँ सोध्यो भने गुल्मी,
दहीको लागि कहाँ हो सोधिनु भक्तपुर, ठिक छ। यस्तै तरिकाले तपाईँलाई चाहिँ पर्ख्या जिल्ला कहाँ हो भनेर सोध्छ, कुन बाली वस्तुको पर्ख्या जिल्ला कहाँ हो भनेर सोध्छ। तपाईँले पर्ख्या जिल्लाको बारेमा थोरै तपाईँले एक नजर पनि लगाउनु पर्नेछ, ठिक छ। अब तपाईँले यति पढिसकेपछि चाहिँ यो मैले फेरि तपाईँलाई भने, यो पनि यो समसामयिक जानकारीभित्र पढ्नेछ, यो तपाईँले समसामयिक जानकारीको भित्र तपाईँले यति पढ्नु होला, यति पढ्यो भने पुगिहाल्छ है त्यसलाई, ठिक छ।